स्कुलमाललाई नियुक्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाँदै नेपाल समूहबाट खनाल पक्ष अलग। माधव नेपाललाई पार्टी अध्यक्ष दिन ओली तयार। राष्ट्रपति भण्डारी सामु भीम रावलको हार गुहार। माधवले प्रचण्डसँग मिलेर पार्टी ध्वस्त बनाए केपी ओली। दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल रैपिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने भएकी छन्। मन्त्री परिषदको बैठक सोमबार 4 बजे बोलाइएको छ। आजको बैठकको नियमित एजेण्डा यो छैन, तर मन्त्री भुषालले भने हितेन्द्र देव साक्यलाई विशिष्ट श्रेणी सरहसेवा सुविधा दिने गरी मन्त्रालयमा तान्ने र घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने प्रस्ताव तयार पारेको स्रोतले बताएको छ। केपी ओली नेतृत्वको सरकारले 27 माघ 2077 साक्यलाई कार्यकारी निर्देशक साक्य नियुक्त गरेको थियो, तर 19 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा मन्त्री भुषालले साक्यलाई अन्य विकल्प रोज्न आग्रह गरेकी थिइन्। त्यसै गरी नेकपा एमाले नेता सोमप्रसाद पाण्डेले माधव नेपाललाई अध्यक्ष दिन केपी ओली तयार भएको दावी गरेका छन्। तर अहिलेसम्म पार्टीभित्र त्यसबारे छलफल चलिरहेको भए पनि निष्कर्षमा भने पुगी नसकेको पाण्डेले बताए। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि आज बिहान पत्रकार ऋषि धमलालाई अन्तर्वार्ता दिँदै नेता पाण्डेले भने, मसँगको छलफलमा एमाले अध्यक्ष केपी ओली माधव नेपाललाई पार्टी अध्यक्ष दिन तयार हुनु भएको हो। बरु वरिष्ठ नेता माधव नेपाल नै अध्यक्ष पदका लागि लडेको जस्तो देखिन्छ भनेर हच्किनु भयो। भाषा मिलाउने कुरा आफ्नो ठाउँमा होला, तर अब माधव नेपालले उपयुक्त जिम्मेवारी पाउने पक्का छ। नेतादृय बीच समझदारी बनिसके पनि आशावादी बन्ने ठाउँ आइसकेको पाण्डेले बताए। उनले थपे, पार्टी एकता हुने स्थितिमा माधव नेपाल झलनाथ खनाललाई सम्मानजनक वातावरण बन्नुपर्छ। नेताहरू एक भएर जाँदा कस्तो जिम्मेवारी दिने भन्ने सम्पूर्ण अधिकार त अध्यक्ष ओलीसँगै छ। जे होस्, कार्यदलको साथीहरू र हाम्रो अथक प्रयत्नपछि धेरै दूरी बनाइसकेका नेताहरूबीच संवाद हुन सक्ने वातावरण बनेको छ। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच मध्यस्थता गर्न राष्ट्रपति विद्यादेवी भण्डारी पनि तयार रहेको पाण्डेले बताए। मुलुकको स्थिरताका लागि पार्टी विभाजन हुनुहुन्न भन्ने पक्षमा राष्ट्रपति भण्डारी चिन्तित हुनु स्वाभाविक भएको उनको तर्क छ। तर तयारी बिना डाकिएको एमाले केन्द्रीय समिति र स्थायी कमिटिको बैठकमा माधव नेपाल विचार समूह सहभागी हुने सम्भावना नरहेको उनले बताए। उनले भने माधव नेपाल विचार समूहले बैठकमा जाने निर्णय गरेको छैन। बिना तयारी बैठक डाक्नुभन्दा सहमतिमै केही दिन सार्न उपयुक्त हुन्छ। उनले भने उनले पार्टी एकता हुने स्थितिमा भोलि बेमेल र विवाद नआओस् भन्ने तर्क सचेत हुनु जरुरी छ भनेका छन्। आफूले कुनै समूह विशेष भन्दा पनि नेकपा एमालेको प्रतिनिधिको हैसियतमा एकताको पहल गरिरहेको पनि उनले दावी गरे। उनले भने, म कसैको प्रतिनिधि होइन, सम्पूर्ण एमालेको प्रतिनिधि हुँ। सम्पूर्ण कार्यकर्ताको चाहना पार्टी एकता नै हो। नेताहरूको कारणले विभाजन नहोस् धारणा छ। हामीले आन्दोलन जोगाउन सक्यौं भने नेता त महाधिवेशनबाट को आउँछ को जान्छ। कदाचित पार्टी एकता हुन नसके सरकारमा सामेल हुने स्थिति पनि आउन सक्ने नेता पाण्डेले बताए। त्यस्तो स्थितिमा राष्ट्रिय सरकार बनाएर निर्वाचनमा जान उपयुक्त हुने धारणा उनको छ। एमाले नेता माधव नेपाल र झलनाथ खनाल समूहभित्र दुई धार प्रष्ट देखिएको छ। एउटा धार पार्टी एकताको पक्षमा खुलेको छ भने अर्को धार नयाँ पार्टी निर्माण गर्नुपर्ने पक्षमा देखिएको छ। त्यो दुई धार त्यति बेला बलियो बन्यो जति बेला नेता झलनाथ खनाल मिर्गौलाको समस्याका कारण नर्विक अस्पतालमा भर्ना भएका थिए। नर्विक अस्पतालबाट भारत जाने दिन खनालको नाममा एउटा विज्ञप्ति जारी भयो, जुन नेता भीम आचार्यले मस्यौदा गरेका थिए।
उक्त विज्ञप्तिमा एकताको विकल्प नभएको सन्देश थियो। त्यही सन्देशपछि नेपाल खनाल समूहभित्र दुई धार प्रस्फुटन भयो र आचार्य विवादमा तानिए। त्यसै कारण 29 असारमा नेता खनालले भारतबाट शेरबहादुर देउवाको पक्षमा विज्ञप्ति निकाले। उक्त विज्ञप्ति भीम आचार्य स्वयंले पत्तो पाएनन्। कसैले मस्यौदा गर्यो भने आश्चर्यले पत्तो नपाउँदै माधव नेपालले स्थायी समितिको ग्रुपमा शेयर गरे। नेपालले ग्रुपमा शेयर गर्दा आचार्य सहितको टोली नेपालकै निवासमा थिए। आफूलाई थाहा नै नदी खनालको विज्ञप्ति आएपछि रिस आएका आचार्यले फन्किएर हिँडेका थिए। त्यो समयमा समस्या त्यतिमा मात्र टुङ्गिएन। 22 साउनमा नेपाल खनाल समूहको केन्द्रीय कमिटिको बीचमा स्थायी समिति बैठकमा पनि आचार्यले नेता नेपालको गाली खानु पर्यो। आश्चर्य चाहिँ केही महिना यता नेपाल खनाल समूहका खनाल निकट केही नेताहरू अस्वाभाविक रूपमा एकताको पक्षमा उभिएका छन्। ओली निकट नेताहरूसँग उनीहरूले अन्तिममा नेपाललाई छाडेर एमालेमा रहन सक्ने बताइरहेका छन्। यससँगै एमाले भित्रको विवाद मिलाउन राष्ट्रपति विद्यादेवी भण्डारीलाई मध्यस्थता गर्न आग्रह गरिएको छ। एमाले उपाध्यक्ष भीम रावलले शनिबार राष्ट्रपति भण्डारीलाई भेटेर विवाद मिलाउन मध्यस्थता गर्न आग्रह गरेका हुन्। उनले राष्ट्रपतिसँग करिब 3 घण्टा छलफल गरेका थिए। स्रोतका अनुसार रावलले विवाद मिलाउन पार्टी अध्यक्ष केपी ओली नै बढी जिम्मेवार हुनुपर्नेमा कार्यदलबाट लागेको प्रस्ताव समेत अस्वीकार गर्ने परिस्थिति बनेको गुनासो गरेका थिए। पार्टी बचाउने जिम्मेवारी सबैको हो, त्यसका लागि तपाईँ भण्डारीले मध्यस्थको भूमिका निर्वाह गर्नुहोस्। माधव नेपालको पनि प्रतिष्ठा कायम रहोस्। माधव नेपाल पार्टी बाहिर रहे कम्युनिस्ट आन्दोलनलाई घाटा हुन्छ, रावलको भनाई उद्धृत गर्दै उनी निकट एक नेताले भने। तीन नेताका अनुसार नेकपा एमाले टुक्रिए वाम आन्दोलन छिन्न भिन्न हुनेमा राष्ट्रपति भण्डारी र रावल सहमत भएका थिए। कम्युनिस्ट आन्दोलनको मूल प्रवाहका रूपमा रहेको एमाले भित्र देखिएको विवादमा ओलीले हदैसम्म पेलेको सत्य हुँदाहुँदै माओवादी समेत एकीकरण भएपछि बनेको नेकपाले एमालेको विवादलाई थप उत्कर्षमा पुर्याएको विषयमा समेत चर्चा भएको थियो। स्रोतले भन्यो भेटमा राष्ट्रपति भण्डारीले पनि रावललाई पार्टी एकताकै पक्षमा निरन्तर प्रयास गर्न आग्रह गरेकी थिइन्। उनले आफूले पनि भूमिका निर्वाह गर्ने वचन दिएकी थिइन्। राष्ट्रपति भण्डारीसँग भेटघाट गरेपछि रावल ओलीलाई भेट्न बालकोट पुगेका थिए। बालकोटमा उनले आइतबारको केन्द्रीय कमिटी बैठक रोक्न आग्रह गरेका थिए। ओली बैठक सार्न सहमत भए पनि अन्य विषयमा भने सहमत भएका थिएनन्।